हेलो साथीहरु, हामी चाहिँ जीआईएस को लेक्चर सिरिजमा छौं र त्यही सिरिज अन्तर्गत हाम्रो चाहिँ आजको लेक्चरमा चाहिँ हामीले स्पेशल इन्टरपोलेसन टेक्निक, जीआईएस स्ट्याटिस्टिक्स र जीआईएस मोडलिङको बारेमा चाहिँ हामीले चाहिँ डिटेलमा पढ्ने छौं है। स्पेशल इन्टरपोलेसन है, स्पेशल इन्टरपोलेसन भने चाहिँ के हो त है बेसिकली। स्पेशल इन्टरपोलेसन इज द प्रोसेस अफ युजिङ अ पॉइंट्स विथ अ नोन भ्यालुज अर टु एस्टिमेट द भ्यालुज अफ अदर पॉइंट है। हामी चाहिँ के हो इन्टरपोलेसन स्पेशल इन्टरपोलेसन भनेको चाहिँ एउटा यो चाहिँ प्रोसेस हो जसले चाहिँ के गर्छ, हामीले चाहिँ युजिङ है नोन भ्यालुजहरु युज गरेर चाहिँ हामी अननोन भ्यालुजहरुको चाहिँ भ्यालु चाहिँ हामीले के गर्छौं एस्टिमेट गर्छौं भनेपछि त्यसलाई चाहिँ स्पेशल इन्टरपोलेसन भनिन्छ। इन जीआईएस एप्लिकेसन special interpolation is typically applied to a raster with estimates made for all cells है। Special interpolation is therefore a mean of creating surface data from sample points है। control points भन्छ, control points are the points with a known values है। control point भनेको चाहिँ known values हरु हो। They provide the necessary data necessary for the development of an interpolator for special interpolation है। The number and distribution of a control points can greatly influence the accuracy of स्पेशल इन्टरपोलेसन भन्छ। टाइप्स अफ स्पेशल इन्टरपोलेसन मा के हुन्छ भनेपछि स्पेशल इन्टरपोलेसन क्यान बी ग्लोबल अर लोकल हुन्छ है। स्पेशल इन्टरपोलेसन क्यान बी एक्ज्याक्ट अर इनएक्ज्याक्ट है। स्पेशल इन्टरपोलेसन क्यान बी डिटरमिनिस्टिक अर स्टोकेस्टिक भन्छ है। ग्लोबल मेथडमा के भन्छ ट्रेन्ड सर्फेस एनालाइसिस एन्ड इनएक्ज्याक्ट इन्टरपोलेसन मेथड एप्रोक्सिमेट पोइन्ट्स विथ अ नोन भ्यालुज विथ अ पोलिनोमियल इक्वेसन भन्छ है। अब ग्लोबल मेथड भित्रमा हाम्रो चाहिँ के भन्छ रिग्रेसन भनेर पर्छ। रिग्रेसन मोडल रिलेट्स डिपेन्डेन्ट भेरिएबल्स टु अ नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल्स इन अ लिनियर इक्वेसन एन्ड एन इन्टरपोलेटर व्हिच क्यान देन बी युज फर अ प्रिडिक्सन अर एस्टिमेसन है। अब लोकल मेथडहरुमा चाहिँ के पर्छ भनेपछि हाम्रो चाहिँ यो ग्लोबल मेथडमा चाहिँ हाम्रो रिग्रेसन पर्थ्यो भने लोकलमा चाहिँ हाम्रो के हुन्छ बिकज लोकल इन्टरपोलेसन युजेस द स्याम्पल्स अफ नोन पोइन्ट्स है। लोकलमा चाहिँ के हुन्छ नोन पोइन्ट्सहरु लिइन्छ। इट इज इम्पोर्टेन्ट टु नो हाउ मेनी नोन पोइन्ट्स टु युज एन्ड हाउ टु सर्ट दोज नोन पोइन्ट्स भनेर चाहिँ यो लोकल मेथडहरुमा त्यो हुन्छ। थिसिन पोलिगनमा के हुन्छ थिसिन पोलिगन्स एज्युम्स दैट एनी पोइन्ट विदिन अ पोलिगन इज अ क्लोजर टु द पोलिगन नोन पोइन्ट देन द एनी अदर नोन पोइन्ट भन्छ है। अब जुन पोइन्ट चाहिँ हाम्रो चाहिँ पोलिगनको क्लोजर हुन्छ त्यस्तो पोइन्टहरुलाई चाहिँ के भनिन्छ यो त्यसलाई चाहिँ एज्युम गर्ने प्रोसेसलाई चाहिँ हामी भन्छौं थिसिन पोलिगन भनेर है। डेन्सिटी एस्टिमेसन भन्छौं है। डेन्सिटी एस्टिमेसन मेजर सेल डेन्सिटीज इन अ रास्टर बाइ युजिङ अ स्याम्पल्स अफ नोन पोइन्ट्स। देयर आर सिम्पल एन्ड कर्नल डेन्सिटी एस्टिमेसन मेथड भन्छ है। इन्भर्स डिस्टेन्स वेटेड इन्टरपोलेसन भन्छ है। Inverse distance weighted interpolation is an exact method that enforces that the estimation value of a point is influenced more by nearly known points than the further away भन्छ है। इन्भर्स डिस्टेन्स वेटिङ इन्टरपोलेसनले के गर्छ त्यसले चाहिँ एस्टिमेट गर्छ भ्यालुहरु जो चाहिँ नियरली नोन हुन्छन् है, जो चाहिँ टाढा हुनुभन्दा चाहिँ नियरली नोन भ्यालुहरुबाट चाहिँ त्यसले चाहिँ एस्टिमेसन गर्छ भने इन्भर्स डिस्टेन्स वेटिङ इन्टरपोलेसन भनिन्छ। थिन प्लेट स्प्लाइन्स भन्छ है। Thin plate spline creates a surface that passes through the control points and has the least possible changes in a slope at all points. In other words, thin plate splines fit the control points with a minimum curvature surface भन्छ है। यसरी चाहिँ हाम्रो चाहिँ यो के हो हाम्रो चाहिँ यो स्पेशल इन्टरपोलेसन टेक्निक हो है। यसमा चाहिँ अब ग्लोबल लोकल हुन्छ, एक्ज्याक्ट इनएक्ज्याक्ट हुन्छ, डिटरमिनिस्टिक र स्टोकास्टिक हुन्छ। अब ग्लोबल मेथडमा चाहिँ हामीले रिग्रेसनहरुलाई हेर्छौं। लोकल मेथडहरु भयो अनि थिसिस पोलिगन भयो, थिसिन पोलिगन भयो अनि डेन्सिटी एस्टिमेसन भयो, इन्भर्स डिस्टेन्स वेटेड इन्टरपोलेसन टेक्निक भयो है। अनि त्यसपछि लास्ट वान भनेको चाहिँ थिन प्लेट स्प्लाइन्स भयो है।